नमस्कार, मेरो नाम सुजन छेडाई र मेरो घर धादिङ र म हाल विगत 4 वर्षदेखि जापानमा बसोबास गर्दै आएको छु। मेरो जापानमा बसोबास गर्ने क्रममा मेरो आँखामा समस्या आएको थियो र त्यही समस्याको कारणले मलाई कामहरू गर्नलाई, कलेजहरू जानलाई पनि गाह्रो भएको थियो। एक दिन बिहान उठेर म मुख धुने क्रममा मेरो दाहिनेपट्टिको आँखा हल्का बाहिर आएको जस्तो फिल भएको थियो र त्यसपछि मैले केही होइन होला भन्ने सोचेर म त्यतिकै काममा गएँ। अर्को केही दिन पछाडि फेरि म मुख धुने क्रममा आँखा झन् बाहिर आएको जस्तो फिल भयो। मलाई हेर्न ओर्न पनि सुत्न पनि गाह्रो भएको जस्तो भयो। म जापानबाट यो अपरेसन गर्नको लागि नै भनेर नेपाल आएँ। नेपालमा आएर मैले धेरै ठाउँमा अपरेसनको लागि भनेर गएँ। कतिपय ठाउँहरूमा सक्दैन जस्तो कुरा गर्नुभयो र कतिपय ठाउँमा चाहिँ नेपालमा सक्दैन यो ट्युमर निकाल्नलाई, यसलाई चाहिँ इन्डिया नै गएर निकाल्नुपर्छ, हामीले यहाँ गर्न सक्दैन जस्तो कुरा पनि गर्नुभएको थियो। सुजन हाम्रोमा आउँदाखेरि चाहिँ उहाँको दाहिने आँखा पछाडि जुन ट्युमर पलाएर अपरेसन गर्ने भनेर आउनुभएको थियो, त्यो ट्युमर चाहिँ निकै नै ठुलो थियो र त्यसले चाहिँ हाम्रो आँखाको दृष्टि दिने नसा अप्टिक नर्भलाई चाहिँ बेसरी थिचिएको पाइयो। सुरुमा त डाक्टर प्रेरणा कंसाकरलाई भेटेँ र उहाँलाई भेटिसकेपछि उहाँले मेरो रिपोर्टहरू, बाहिरको पनि रिपोर्टहरू चेक गर्नुभयो र फेरि यहाँ पनि मैले आएर एमआरआई, सिटी जस्ता सबै चेकहरू गरेँ। त्यसको रिपोर्ट आइसकेपछि दाहिने आँखाभित्र मासु पलाएको नै रहेछ र अपरेसन नै गर्नुपर्ने भएको कारणले चाहिँ डाक्टर प्रेरणा कंसाकर र रोहित सैजुको टिम मिलेर मेरो अपरेसन गर्ने कुरा भयो। सो सुनर अर लेटर चाहिँ उहाँको दृष्टि जाने जोखिम थियो। त्योभन्दा ठुलो जोखिम के थियो भन्दाखेरि त्यो ट्युमरको एउटा सर्टन पार्ट चाहिँ यो नाकको क्याभिटीमा पनि भेटाइयो। सो त्यो चाहिँ एक्सटेन्ड भएर यदि ब्रेनतिर गयो भने चाहिँ सुजनको ज्यानलाई पनि जोखिम हुने थियो। त्यही भएर जटिलै केस भए पनि म र मेरो टिम प्रोफेसर डाक्टर रोहित सैजु र हामीले चाहिँ एउटा राम्रो डिस्कसन गरेर चाहिँ ट्युमर निकाल्नै पर्छ भनेर चाहिँ काउन्सिलिङ गऱ्यौँ र सुजनको सर्जरी चाहिँ निकै नै जटिलै थियो। किनभनेदेखि चाहिँ ट्युमरले चाहिँ पुरै नसालाई थिचिएको र जब हामी त्यो ट्युमरसम्म पुग्यौँ, ट्युमर चाहिँ बोनको कन्सिस्टेन्सीको थियो, एकदमै कडा थियो। तर इच एन्ड एभ्री स्टेपमा चाहिँ हाम्रो फोकस भनेकै त्यो दृष्टि दिने नसा जोगाउनु नै थियो र हामीले आफ्नो तर्फबाट एभ्री स्टेपमा चाहिँ हामीले मेटिकुलसली चाहिँ गरिरहेको थियौँ। केही समयमा मेरो पट्टी खोलियो। मैले आँखा राम्रो देखेँ। मैले जुन आँखा देख्दैन होला भन्ने सोचेर मैले गरेको थिएँ। मैले आँखा देख्दाखेरि मलाई धेरै नै खुसी लाग्यो र मेरो यो आँखा देखिनुमा ठुलो योगदान चाहिँ डाक्टर प्रेरणा कंसाकर र डाक्टर रोहित सैजु र त्यसैमाथि उहाँहरूको टिमलाई जानेछ। उहाँहरूले गर्दाखेरिमा नै मैले आज मेरो आँखा देखिन सफल भएँ। सुजनको दृष्टि टेस्ट गर्दाखेरि चाहिँ उहाँको दृष्टि पुरै जोगिएको पाइयो र जति खुसी सुजन हुनुभयो, आई थिङ्क त्योभन्दा डबल खुसी चाहिँ वी एज द सर्जिकल टिम थियो। किनभने एज एन अफ्थमोलोजिस्ट, नेत्ररोग विशेषज्ञहरूलाई चाहिँ ज्योति जोगाउनु भनेको चाहिँ आई थिङ्क कुनै पनि पेसेन्टलाई ज्यान जोगाउनुसँग कम्पेयर गर्छौँ हामी। सो वी वर भेरी ह्याप्पी।